चलिरहेछ नि काइस के हुँदैन ए ओ कहाँ बस्ने काइस मलाई डर लाग्छ ए कस्तो हल्लिरहेछ यता यता अब आउँछ नि आऊ भने ओइ कोही फर्केछ यहाँनिर बस्नु के हुँदैन यहाँनिर भने यहाँनिर ए अझै चल्लाएको ल के हुँदैन खै मत काली खोइ अर्कुइट भन्ने थाहा पायो ले काली हेर्नौ अझै हल्लाएको हलिरहेको नरोनु अझै भइरहेको छ हेर्न ल हल्का मुभिङ भइरहेको छ ऊ काली हेर्नु